हाम्रो एभ्रिडे लाइफमा कहिले कतिखेर के पर्छ भन्ने सकिँदैन। आफ्नो दैनिकी जीविका टार्नको लागि होस् वा अरू नै कुनै इमर्जेन्सी कामको लागि नै चाहिएको बेला आफूसँग सफिसियन्ट पैसा नहुँदाखेरि ठुलै समस्या आइपर्न सक्छ। यसको लागि साथीभाइ र रिलेटिभ्सहरूसँग हेल्प माग्ने अनि फाइनेन्सियल इन्स्टिट्युसन्सबाट लोन लिने जस्तो विभिन्न उपायहरू पनि छन्। अझ ब्याङ्क वा फाइनेन्सबाट लोन लिनुको प्रोसेसहरू अलिकति टिडियस नै हुन्छ। लेङ्दी पेपर वर्क अनि टाइम लाग्दो प्रोसेस र धितो राख्न पर्ने जस्तो इस्युजले गर्दा इन्स्टेन्ट लोन पाउन सकिन्न भन्ने त छँदै नै छ। हो, यी सबै समस्यालाई कलेक्टिभली समाधान गर्ने लक्ष्यको साथ नेपालमा पनि फोन लोन सुविधा सुरु भएको छ। नामले भने जस्तै यो भनेको चाहिँ मोबाइल ब्याङ्किङद्वारा लिन मिल्ने लोन हो। अहिलेसम्म यो सेवा लक्ष्मी ब्याङ्क, नबिल ब्याङ्क र कुमारी ब्याङ्कले उपलब्ध गराएका छन् र हाम्रो चाहिँ लक्ष्मी ब्याङ्कमा अकाउन्ट भएको कारणले हामीले चाहिँ लक्ष्मी ब्याङ्कको स्मार्ट फोन लोन ट्राई गर्यो। लाइक आई सेड अर्लियर, यो चाहिँ एन्टायरली तपाईँले फोनबाटै लोन लिन मिल्ने सिस्टम हो। यानि कि स्मार्टफोन लोनबाट लोन पाउन चाहिँ कसैले ब्याङ्क जाने अथवा पेपर वर्क भर्ने जस्तो कामहरू चाहिँ गर्नु पर्दैन। यसको एउटा मात्र रिक्वायरमेन्ट चाहिँ के छ भने तपाईँहरूले पहिले नै लक्ष्मी ब्याङ्कको मोबाइल ब्याङ्किङ सेवा चाहिँ सुचारू गरेको हुनुपर्छ। तर यति भन्दै गर्दा अनफर्चुनेटली ब्याङ्कको सबै कस्टमर्सहरूले चाहिँ यो सुविधाको फाइदा उठाउन पाउँदैनन्। द थिङ इज कि यो सर्भिस चाहिँ कम्प्लिटली एउटा प्री प्रोग्राम्ड एल्गोरिदमको आधारमा चल्ने गर्दछ जसले चाहिँ तपाईँको अकाउन्टको पास ट्रान्ज्याक्सन्स यानि कि पहिलादेखि हुँदै आएको कारोबार लगायत अरू एस्पेक्ट्सहरूलाई कन्सिडर गरी तपाईँको एलिजिबिलिटी डिटरमाइन गर्छ। डिसिजन एनालिटिक्स नाम दिएको यस एल्गोरिदमले चाहिँ कन्सिडर गर्ने अरू फ्याक्टर्सहरूमध्ये तपाईँको अकाउन्टको पछिल्लो 3 महिनाको एभरेज मन्थली ब्यालेन्स, हिस्ट्री अफ प्रिभियस लोन्स एटसेट्रा पनि पर्दछ र यी सबै विवरणको आधारमा एउटा स्कोर जेनेरेट हुने गर्दछ जसले चाहिँ तपाईँको अकाउन्टको स्मार्टफोन लोनको लागि योग्यता डिसाइड गर्छ। अब तपाईँले आफ्नो खाताको स्कोर कति छ भनेर चेक गर्न चाहिँ पाउनुहुन्न, तर यदि आफ्नो लक्ष्मी मोबाइल मनी एपको ड्यासबोर्डमा रेजिस्टर फर सर्ट टर्म लोन अप्सन देख्नुहुन्छ भने चाहिँ तपाईँ यो लोनको लागि एलिजिबल हुनुहुन्छ। र अर्को कुरा चाहिँ स्मार्टफोन लोन चाहिँ सर्ट टर्म लोनको लागि मात्रै हो। मैले सुरुमा भने जस्तै यसको एडभान्टेज चाहिँ मेनली इमर्जेन्सी भएको बेला छिटो र छरितो रूपमा पैसा पाउनको लागि हो। 500 देखि 2 लाखसम्मको लोन लिन मिल्ने लक्ष्मी ब्याङ्कको यो सेवा अहिलेको लागि चाहिँ सेभिङ्स या पेरोल अकाउन्ट भएका कस्टमर्सहरूमा मात्रै सीमित रहेको छ भने अब बिस्तारै यो सेवा अरू अकाउन्ट होल्डर्सको लागि पनि आउनेछ। यसै गरी लोनको अवधि चाहिँ 1 दिनदेखि म्याक्सिमम 30 दिनसम्मको रहेको छ। अब तपाईँले आफ्नो लक्ष्मी मोबाइल मनी एपमा स्मार्टफोन लोनको अप्सन देख्नु भएन र त्यसलाई कसरी एक्टिभेट गर्ने भनेर पनि धेरैजनाले सोचिरहनु भएको होला। स्याडली ट्रेडिसनल लोन लिने भन्दा भिन्न यो सिस्टमको अटोमेटेड शैलीले गर्दाखेरि चाहिँ तपाईँहरूले सिम्पली स्मार्टफोन लोन सेवा सुचारू गरी पाऊ भनेर कुनै फर्म भरेर चाहिँ यो सुविधाको फाइदा उठाउन सक्नुहुन्न। अहिले चाहिँ सबै काम डिसिजन एनालिटिक्स एल्गोरिदमको हातमा छ र अहिले यो सुविधा सबैजनाको लागि उपलब्ध नभए पनि भविष्यमा हुने चान्सेस चाहिँ अवश्य छ। यसको मतलब यदि तपाईँको अकाउन्टको ट्रान्ज्याक्सन हिस्ट्री र अन्य माथि उल्लेखित प्यारामिटरहरू चाहिँ समयसँगै पोजिटिभली डेभलप हुँदै जान्छ भने तपाईँ पनि फ्युचरमा स्मार्टफोन लोनको सेवाग्राही बन्न सक्नुहुन्छ। एडिसनली केही गरी भविष्यमा यो डिसिजन एनालिटिक्सको फ्याक्टर्सहरू परिवर्तन भएमा चाहिँ धेरैभन्दा धेरै कस्टमर्सहरूले यो सुविधालाई इन्जोय गर्न पाउनुहुनेछ। र मैले अघि नै भनिहालेँ, स्मार्टफोन लोन चाहिँ एउटा सर्ट टर्म लोन लिने फेसिलिटी हो जसमा चाहिँ तपाईँले ₹2 लाखसम्मको ऋण पाउन सक्नुहुन्छ। हाउएभर, कुनै फोन लोन एक्टिभेटेड अकाउन्टले कति अमाउन्टसम्मको लोन लिन मिल्छ भनेर पनि सोही एल्गोरिदमले नै रेगुलेट गर्छ। अब तपाईँको खाताको एभरेज मन्थली डिपोजिट्स, क्रेडिट हिस्ट्री आदि लगायत अरू भेरिएबल्सहरू निकै स्ट्रङ छ भए चाहिँ तपाईँले 2 लाखकै ऋण पाउन सक्नुहुन्छ। इन दि एन्ड, लक्ष्मी ब्याङ्कको स्मार्टफोन लोनको क्वालिफिकेसनदेखि लिएर पाइने ऋणको म्याक्सिमम अमाउन्टको लिमिट समेत डिसिजन एनालिटिक्सको हातमा रहेको छ। अब चाहिँ जाउँ लोन लिने प्रोसिजर र कस्टतर्फ। अहिलेसम्म चाहिँ तपाईँहरूले थाहा पाइसक्नुभयो होला कि स्मार्टफोन लोन चाहिँ पूर्णत लक्ष्मी ब्याङ्कको मोबाइल मनी एपबाट सञ्चालित सुविधा हो। यो एप चाहिँ गुगलको प्ले स्टोर र एप्पलको एप स्टोर दुइटै प्लेटफर्ममा उपलब्ध छ। एनिवे, फर्स्टमा चाहिँ आफ्नो एपमा लगइन गर्नुहोस् र अघि भने जस्तै यदि तपाईँ यो फिचरको लागि एलिजिबल हुनुहुन्छ भने चाहिँ तपाईँले आफ्नो ड्यासबोर्डमा रेजिस्टर फर सर्ट टर्म लोन भन्ने अप्सन देख्न सक्नुहुन्छ। तपाईँको एपमा यो छैन भने चाहिँ अहिलेलाई तपाईँ यो फिचरको लागि एलिजिबल हुनुहुन्न।
हो यो अप्सनलाई क्लिक गरेपछि चाहिँ सानो ट्युटोरियल जस्तो देखिन्छ जसले तपाईँलाई स्मार्टफोन लोन के हो र लोन कसरी अप्लाई गर्ने भनेर जानकारी दिन्छ। फर्स्टमा चाहिँ रेजिस्टर नाउमा क्लिक गरेपछि एपले तपाईँको इमेल एड्रेस माग्छ जुन चाहिँ सिक्योरिटी अथोराइजेसन र नोटिफिकेसन जस्तो कामको लागि युज हुन्छ। अब तपाईँले चाहिँ आफूले आफ्नो फोनमा युज गर्ने प्राइमेरी इमेल एड्रेस राखेर रेजिस्टर थिच्नुहोस्। केही बेरमै राखिएको इमेलमा चाहिँ तपाईँले एउटा भेरिफिकेसन लिङ्क पाउनुहुन्छ जसलाई क्लिक गरेपछि तपाईँले फाइनली लोनको लागि अप्लाई गर्न सक्नुहुन्छ। अब नेक्स्ट स्क्रिनमा चाहिँ अप्लाई फर भर्चुअल क्रेडिट कार्ड लेखिएको देख्न सक्नुहुन्छ किनकि लक्ष्मी ब्याङ्कको स्मार्टफोन लोनको वर्किङ प्रिन्सिपल एउटा डिजिटल क्रेडिट कार्डको जस्तै नै छ। जे होस्, इमेल भेरिफाई गरिसकेपछि चाहिँ अब पालो लोन अप्लाई गर्ने आउँछ। यहाँ तपाईँले दुईवटा सिम्पल इनपुट फिल्ड देख्न सक्नुहुन्छ। एउटामा चाहिँ रिक्वायर्ड लोन अमाउन्ट टाइप गर्नुहोस् भने अर्कोमा चाहिँ ऋणको भुक्तानी गर्ने डेट सेलेक्ट गर्नुहोस्। अघि बढ्नु अगाडि चाहिँ एउटा इम्पोर्टेन्ट कुरा, हामीले ब्याङ्क र फाइनेन्सहरूबाट लिने ट्रेडिसनल लोनहरूमा हुने प्री पेमेन्ट अप्सन भने यसमा छैन। सो मानौ कि तपाईँले 20 दिनको लागि स्मार्टफोन लोनबाट लोन लिनुभयो तर यहाँ चाहिँ तपाईँले 1 हप्तामै तिर्नुपर्ने रकम कलेक्ट भए तापनि लोन पेमेन्ट भने गर्न मिल्दैन। त्यो लोनको मेच्योरिटी डेटसम्मको इन्ट्रेस्ट चाहिँ तपाईँहरूले तिर्नै पर्ने हुन्छ। सो लोनको मेच्योरिटी डेट चाहिँ धेरै सोच विचार गरेर चुज गर्नुहोला। यहाँनिर चाहिँ मेरो एउटा सानो कम्प्लेन के छ भने कुनै युजरले अप्लाई गर्न सक्ने म्याक्सिमम् एलिजिबल अमाउन्ट कति क्लियरली देखाइदिएको भए चाहिँ धेरै नै सजिलो हुन्थ्यो। सो त्यो थाहा पाउनको लागि चाहिँ अहिलेको लागि तपाईँले ट्रायल सोचेर एउटा डिजायर्ड अमाउन्ट हालेर लोन अमाउन्ट फिल्डमा एन्टर गरी एउटा जुनसुकै पेब्याक डेट सेलेक्ट गरेर चेक एलिजिबिलिटी थिच्नुपर्ने हुन्छ। यति गरिसकेपछि नेक्स्ट स्क्रिनमा तपाईँले आफ्नो लोन एलिजिबिलिटी इन्फर्मेसन देख्न सक्नुहुन्छ जहाँ चाहिँ हजुरहरूले अप्लाई गर्न मिल्ने अधिकतम रकमको जानकारी प्रोभाइड गरिएको हुन्छ। अब चाहिँ तपाईँले अप्लाई गर्नु खोज्नु भएको अमाउन्ट र तपाईँको अकाउन्टको लागि तोकिएको म्याक्सिमम् अमाउन्ट म्याच गर्छ र मेच्योरिटी डेट पनि मिल्छ भने चाहिँ देखाइएको इन्फर्मेसन राम्ररी पढेर आई अग्री टु टर्म्स एन्ड कन्डिसन्समा टिक गरी प्रोसिड थिच्नुहोस्। यदि लोन अमाउन्ट र पेब्याक डेट एडिट गर्न चाहनुहुन्छ भने पनि ब्याक गई पहिलेको स्क्रिनमा डिजायर्ड भ्याल्युहरू पुनः राख्नुहोस्। अब केही क्षणमा चाहिँ तपाईँले आफ्नो मोबाइल मनीसँग जोडिएको फोन नम्बरमा एउटा 4 डिजिटको कार्ड भेरिफिकेसन भ्याल्यु अर्थात् CVV भएको मेसेज पाउनुहुन्छ। सो कोडलाई टाइप गरी कन्फर्म थिच्नुहोस् अनि द्याट्स इट, युर डन। अप्लाई गर्नुभएको अमाउन्ट चाहिँ लोन प्रोसेसिङ फिस काटेर तपाईँको अकाउन्टमा अटोमेटिकली डिपोजिट हुन्छ। यहाँ तपाईँले आफ्नो लोनको सम्पूर्ण डिटेललाई समराइज गरी तयार पारिएको PDF फाइल समेत डाउनलोड गर्न सक्नुहुन्छ। यसैबीच लोन एप्लिकेसन सक्सेसफुल भइसकेपछि एपको ड्यासबोर्डमा रेजिस्टर फर सर्ट टर्म लोनको साटो अब चाहिँ फोन लोन एक्टिभ रहेको देख्न सक्नुहुन्छ। त्यसमा क्लिक गरी लोनको समरी सबै हेर्न सकिन्छ। यहाँ अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईँहरूले एउटा सर्ट टर्म लोनलाई क्लियर नगरी अर्को लोनको लागि अप्लाई चाहिँ गर्न सक्नुहुन्न। मैले सुरुमा भनेको थिएँ नि, यस स्मार्टफोन लोनले चाहिँ हामीले ट्रेडिसनल रूपमा लिने लोनहरूको सबै डिफिकल्टिजहरूलाई चाहिँ इफेक्टिभली एलिमिनेट गर्ने गर्दछ। न त ब्याङ्क गएर लाइन बस्नुपर्ने, न त डकुमेन्ट्सहरू पेस गर्नुपर्ने, न त कोलाटरलले राख्नुपर्ने। सो एनिवेज, अब चाहिँ यसको फिसको बारेमा कुरा गरौँ। थ्याङ्कफुली यो फेसिलिटी चाहिँ यति सोफिस्टिकेटेड भए पनि एकदमै अफोर्डेबल छ। चाहे तपाईँले 500 लोन लिनुहोस् या 2 लाखको नै, त्यसको लागि लोन एडमिनिस्ट्रेसन फी अथवा प्रोसेसिङ फी भनेर पाउनुहुने रकमबाट चाहिँ फ्ल्याट 250 रुपियाँ काटिन्छ। यसबाहेक तपाईँले वार्षिक 15% ब्याज दर स्वरूप इन्ट्रेस्ट पनि पे गर्नुपर्छ। वार्षिक 15% भए पनि तपाईँले लिने लोन टेन्योरको लागि चाहिँ यो निकै अफोर्डेबल हो। फर इक्जाम्पल, मानौ कि तपाईँले 5,000 लोन लिनुभयो र पेब्याक टाइम चाहिँ 1 महिनाको लागि सेट गर्नुभयो। सो 15% पर एनमको हिसाबमा तपाईँले 1 महिनाको इन्ट्रेस्ट जम्मा 62 रुपियाँ तिर्नुपर्ने हुन्छ। अझ मेच्योरिटी डेट चाहिँ कम राख्नुभयो भने ब्याज झनै कम हुन्छ। र 250 लोन एडमिन फी गरी 5,000 लोनको लागि तपाईँले मात्र 312 जति तिर्नुपर्ने हुन्छ भने तपाईँको खातामा 4750 रुपियाँ डिपोजिट हुन्छ। सो पछि अकाउन्टबाट पैसा काटिने बेला जम्मा 5062 जति रुपियाँ काटिन्छ। मुभिङ अन, यसबाट लोन सेटल गर्न पनि एकदमै सजिलो छ। तपाईँले आफ्नो लोनको मेच्योरिटी डेटमा आफ्नो खातामा चाहिँ टोटल पेएबल अमाउन्ट मेन्टेन गर्नुभयो कि खाताबाट ब्यालेन्स आफै डिडक्ट हुन्छ।
अनफर्चुनेटली कथम कदापि तपाईँहरूले चाहिए जति अमाउन्ट चाहिँ मेन्टेन गर्न सक्नु भएन भने चाहिँ लेट फिस अनुसार प्रति 30 दिनमा चाहिँ 300 रुपियाँ जरिवाना लाग्छ र तिर्नुपर्ने रकम अनुसार चाहिँ डेली इन्ट्रेस्ट पनि एप्लिकेबल हुन्छ। र यसबीच तपाईँले आफ्नो खातामा गर्नुभएको प्रत्येक डिपोजिट चाहिँ फर्स्टली लोन क्लियर गर्ने हिसाबले प्रोसेस हुन्छ। फर इक्जाम्पल लेट्स से तपाईँको 10,000 रुपियाँ लोन ओभरड्यू छ र तपाईँले 5,000 जम्मा गर्नुभयो अरे। अब तपाईँको खातामा 5,000 ब्यालेन्स नभई सो रकम चाहिँ तिर्न पर्ने लोनबाट घटाइन्छ र खाताको ब्यालेन्स चाहिँ वान्स अगेन जिरो नै हुन जान्छ। अब सर्टेन केसेसहरूमा चाहिँ तपाईँहरूको लोन धेरै समयसम्मको लागि ओभरड्यू स्ट्याटसमा थन्किराख्यो भने चाहिँ लक्ष्मी ब्याङ्कको लोन रिकभरी प्रोसेस र राष्ट्र ब्याङ्कले तोकेको रेगुलेसन्समा लोन चुक्ता गर्ने प्रक्रिया चाहिँ अघि बढ्छ। त्यसै गरी तपाईँहरूलाई रिमाइन्डर स्वरूप एपमा त भइहाल्यो, 1-2 इमेल पनि तपाईँहरूले पाउनुहुन्छ। समग्रमा भन्नुपर्दा चाहिँ लक्ष्मी ब्याङ्कको यो स्मार्टफोन लोन एउटा निकै युजफुल फिचर हो भन्छु म चाहिँ। अहिले यस्तो COVID-19 को महामारीको बिचमा चाहिँ सामाजिक दूरी कायम गर्न पनि मद्दत गर्ने र लोन लिने अरू झन्झटहरूबाट पनि मुक्त बनाउने यो फिचर चाहिँ म चाहिएको बेला अवश्य पनि मजाले युज गर्छु होला। प्लस यसको फी स्ट्रक्चर पनि निकै नोमिनल भएको पाएँ मैले। अनि अझ अर्को राम्रो कुरा चाहिँ मोबाइल ब्याङ्किङ मार्फत इएमआईबाट सामान किन्न मिल्ने फिचर्सहरू पनि चाँडै नै आउँदैछ। सो यसो हेर्दाखेरि चाहिँ फोन लोन एउटा राइट स्टेप हो र यस्तै अरू राम्रो फिचर्सहरू आउँदै जाने हो भने चाहिँ नेपालको डिजिटल ब्याङ्किङ सिस्टमको पनि प्रोग्रेस हुँदैछ भनेर देखिन्छ। सो यही नै थियो लक्ष्मी ब्याङ्कको स्मार्ट फोन लोन भन्ने सुविधाको बारेमा हाम्रो छोटो मिठो भिडियो। तपाईँहरूलाई यस्तै टेक भिडियोजहरूमा इन्ट्रेस्ट छ भने हाम्रो च्यानल ग्याजेट बाइक नेपालीलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको यस भिडियोको लागि चाहिँ यति नै। धन्यवाद।